नमस्कार कार्यक्रम समय संवादमा यहाँलाई हार्दिक स्वागत छ म विमल पुरी दर्शकबिन यति बेला कांग्रेसको नेतृत्वमा देश चलिरहेको छ कांग्रेस का सभापति शेरबहादुर देउवा यति बेला प्रधानमन्त्री हुनुहुन्छ र अन्य प्रदेशहरुमा पनि कांग्रेस अहिले सरकारमा छ र सरकारमा रहँदाखेरि सरकारले कांग्रेस लामो समय प्रतिपक्षमा रहँदा रहँदै सरकारले काम गर्न सकेन भनेर आलोचना गर्दै सरकारको विरोध गर्दै हिँड्दै आइरहेको थियो र यति बेला आफै सत्तामा पुगिसकेको छ र सत्तामा पुगेको झन्डै दुई महिना बितिसक्दा समेत मन्त्री परिषद विस्तार गर्न सकेको छैन भनेर यति बेला आलोचना पनि भइरहेको छ र विशेष गरी काङ्ग्रेस पार्टीभित्रकै कुराकानी गरिरहँदाखेरि यति बेला 14 महाधिवेशन चलिरहेको छ ढिलै भए पनि चलेको महाधिवेशनमा यति बेला देशैभरिका अधिकांश जिल्लाहरूमा ओडादेखि नगरका अधिवेशनहरू सम्पन्न भएका छन् र अब क्षेत्र प्रदेश र जिल्लाहरूका अधिवेशनको लागि अथवा त्यसको नेतृत्वको लागि पनि महाधिवेशन सञ्चालन हुने बताइएको छ र अधिकांश यद्यपि कतिपय स्थानहरूमा भने विवाद कायमै छ र त्यो विवादलाई छिटोभन्दा छिटो समाधान गर्न अगाडि बढ्ने काङ्ग्रेस नेतृत्वले जनाएको छ विशेष गरी अहिलेको काङ्ग्रेसको यो महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका प्यानल सहितका उम्मेदवारहरू चाहिँ देखा परेका छन् यो पछिल्लो समयको यो राजनीतिक अवस्था यसरी बढिरहेको छ काङ्ग्रेसभित्र र यो सँगसँगै प्रदेश तथा केन्द्रमा रहेको घटनाक्रमहरू पनि कसरी बढिरहेका छन् यो विषयमा हामी थोरै चर्चा गर्दैछौँ आजका लागि हाम्रा अतिथि हुनुहुन्छ रेवती प्रसाद भूषाल पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ उहाँसँग हामीले समग्र काङ्ग्रेसको महाधिवेशन पछिल्लो समयकोमा विकसित राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्दैछौँ आउनुहोस् स्वागत गरौँ स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठिक छ केमा व्यस्त हुनुहुन्छ यति बेला अब अहिले पार्टीको 14 महाधिवेशन चलिरहेको छ यसैमा व्यस्त छु महाधिवेशनमा ओडादेखि नगरसम्म त सम्पन्न भइसकेको छ 64 जिल्लामा भयो भइसकेको छ यसलाई चाहिँ कसरी लिनुहुन्छ महाधिवेशनको मत परिणामलाई कसरी लिनुहुन्छ कसरी अगाडि बढिरहेको छ महाधिवेशन चाहिँ मत परिणाम अब कार्यकर्ताहरूले आफ्नो इच्छा अनुसार आफ्नो चाहना अनुसार मत परिणाम ल्याएका छन् अधिकांश ठाउँमा वडाहरूमा सर्वसम्मत रूपमा नेतृत्व चयन भएको छ धेरै ठाउँमा हाम्रो अर्खाँचीमा त 3 वडामा मात्रै निर्वाचन भयो अरू सबैमा सर्वसम्मत नेतृत्व चयन भयो देशभरि पनि धेरै ठाउँमा सर्वसम्मत रूपमै नेतृत्व चयन भएको छ वडामा खासै त्यत्रो विवाद छैन पालिका स्तरमा आइसकेपछि प्रतिस्पर्धा भएको छ यद्यपि हाम्रो जिल्लामा 3 पालिकामा सर्वसम्मत नेतृत्व चयन भयो 3 पालिकामा प्रतिस्पर्धा रह्यो तापनि समग्र रूपमा यसलाई महाधिवेशनमा कार्यकर्ताहरूले स्वतः स्फूर्त रूपमा आफ्नो चाहनालाई व्यक्त गरेको एउटा नेतृत्व चुन्नलाई सक्रिय भएको त्यही रूपमा मैले बुझ्दछु होला यो काङ्ग्रेसभित्र क्रियाशील सदस्यता चाहिँ सबैभन्दा पहिले बुझाउने जिल्लाको रूपमा अर्घाखाँची पनि चिनिएको थियो र यति बेला महाधिवेशनको नगर सकिसकेपछि अब फेरि क्षेत्र हुँदै जिल्लाको पनि गर्दै गर्ने तयारीमा होला त्यसको लागि चाहिँ कसरी तयारी गरिरहेको छ अथवा के छ होइन अर्घाखाँचीमा क्रियाशील सदस्यता सबभन्दा पहिला वितरण भएको हो र अर्घाँचीमा क्रियाशील सदस्यतामा केही विवाद पनि थिएन पार्टीले वैधानिक तरिकाबाट वडा तहबाटै प्रक्रिया पुऱ्याएर सबै आएका पुराना नवीकरण नयाँ क्रियाशील सबैलाई पार्टीले सदस्यता प्रदान गरेको हो पार्टीका नर्म्स अनुसार अथवा उसको मान्यता अनुसार विधान अनुसार सबै काम पुरा गरेर गएको त्यही अनुसार उसले पठायो यद्यपि अरू जिल्लामा त्यस्तो भएन अरू जिल्लामा क्रियाशीलको विवाद धेरै देखियो कतिपय त अब क्रियाशील जिल्लामा विवाद नभएर केन्द्रबाटै विवाद पनि थोपियो केन्द्रीय समितिबाट केन्द्रीय नेतृत्वबाट पनि विवाद थोपियो धेरैजसो जिल्लाबाट आएकोमा प्राय विवाद कमै देखिएको छ भने अधिकांश विवाद केन्द्रमा गइसकेपछि केन्द्रीय नेतृत्वले माथिबाट थोपरेका क्रियाशील सदस्यता समायोजनका नाममा आएका क्रियाशील सदस्यता त्यसबाट विवाद देखिएको छ र त्यो विवाद अझै पनि सम्पूर्ण रूपमा हल हुन सकेको छैन अझै पनि 5 जिल्लाको क्रियाशील सदस्यता विवाद अझै यथावत छ तिनको वडा अधिवेशन कहिले हुन्छ अहिलेसम्म त्यसको कुनै टुङ्गो लागेको छैन 5 छोडेर अब करिब 72 जिल्लाको विवाद अहिले यद्यपि 72 एउटा डडेलधुरा जिल्लाको निर्वाचन नै विवादित छ त्यो निर्वाचन जिल्ला
पार्टीले त्यो निर्वाचनलाई बहिष्कार गरेको छ, अवैध भनेको छ। जिल्ला पार्टीले नै अवैध भनेको, अधिकांश क्रियाशील सदस्यताले बहिष्कार गरेको। अधिवेशन कसरी मान्यता प्राप्त गर्ला भन्ने पनि एउटा प्रश्न छ। तथापि 71 जिल्लामा पालिका स्तरसम्मको वडाको त करिब 71 जिल्लामा सम्पन्न भइसकेको छ, पालिका स्तरको पनि अधिकांश जिल्लामा सम्पन्न भएको छ। त्यो क्रियाशील विवाद चाहिँ समाधान कहिले हुन्छ काङ्ग्रेसभित्र? यो लामो समयदेखि एउटा विवादको विषय बनिरहेको छ। यो काङ्ग्रेसको नेतृत्वले स्वार्थ जहिलेसम्म जहिले त्याग्छ, आफ्नो व्यक्तिगत स्वार्थ जहिले त्याग्छ, त्यहीले क्रियाशील विवाद समाधान हुन्छ। नेतृत्वले स्वार्थरहित रूपले क्रियाशील सदस्यता वितरण भयो भने यो कुनै विवाद रहँदैन। विधान अनुसार, हाम्रो विधानमा जे लेखिएको छ त्यो विधान अनुसार गर्ने हो भने विवादै रहँदैन। यहाँ त विधानमा एक थोक लेखिन्छ तर गर्दाखेरि अर्को थोक गरिन्छ, त्यसैले यो विवाद देखिएको। यो विवाद आउनुको मुख्य जड चाहिँ अहिलेको नेतृत्व अवश्य अहिलेको केन्द्रीय नेतृत्व नै हो। अहिलेको यसको जिम्मेवारी त केन्द्रीय नेतृत्वले नै लिनुपर्छ, किनभने उसले समयमै क्रियाशील सदस्यता वितरण गरेको भए हाम्रो विवादमा, हाम्रो विधानमा के छ भने अधिवेशन हुने वर्षक सदस्यता वितरण गरिने छैन भनेर हाम्रो विधानले लेखेको छ। र ती अधिवेशन गरिने वर्ष वितरण गरिएका क्रियाशील सदस्यलाई पार्टीको महाधिवेशनमा पनि भाग लिन पाइने छैन भनेर विधान लेखिएको छ। तर यो लागू गरिएको छैन। अघि पछि त्यो भनेको के भएको छ भने उल्टो भएछ। अधिवेशन गर्ने वर्षभन्दा अगाडि क्रियाशील सदस्यता वितरण नगर्ने, तर त्यही अधिवेशन गर्ने वर्ष मात्रै क्रियाशील सदस्यता वितरण गर्ने, त्यस्तो उल्टो प्रक्रिया अप्नाएको हुनाले यो सब भइरहेछ। अब जिल्ला जिल्लामा अब नेतृत्वको लागि चाहिँ नेताहरू अथवा कार्यकर्ताहरू चाहिँ उत्साहित भएको देखिन्छ र आफ्नो उम्मेदवारीहरू घोषणा गर्ने सामाजिक सञ्जाल मार्फत गरेको पनि हामी भेट्छौँ। यो काङ्ग्रेसको अब धेरैजसो स्थानमा चाहिँ अलि युवा नेतृत्वहरू पनि आएको देखिएका छन्। अघि हजुरले भने जस्तै काङ्ग्रेसको अब नयाँ नेतृत्व केन्द्रदेखि प्रदेशसम्ममा चाहिँ नयाँ नेतृत्व आउँदाखेरि काङ्ग्रेसमा के फरक भेट्न सक्छौँ? अब यो युवा नयाँ भनेर कसलाई भन्ने भन्ने पनि एउटा विवाद छ। मान्छेले मानिसले सोद्धाखेरि झट्ट नयाँ आउनुपर्छ, युवा आउनुपर्छ भनेर भन्छन्। युवा के हो? केवल उमेरले युवा हो कि विचारले पनि युवा हो? मुख्य कुरो, यदि कुनै व्यक्ति उमेरले 65-70 वर्ष पनि काटिसक्यो तर विचारले त्यो सधैँ विचारबाट त्यो सधैँ उ छ, मतलब विचारवान छ, यसले विचार दिन सक्छ, सधैँ विचारले सक्रिय छ भने मैले त्यसलाई उमेरले बुढो भयो भन्दैमा त्यो व्यक्ति अनुपयुक्त छ भन्न भन्दैन। र कतिपय यस्ता युवा पनि देखिएका छन् जो 70-80 वर्षका परिपक्व उमेरका वृद्धभन्दा पनि अझ बुढो विचार लिएका युवा पनि देखिएका छन्। त्यसकारण मैले उमेर समूहलाई मात्रै नभनेर विचारलाई पनि भन्छु। यद्यपि जवानी अवस्थामा यदि विचारवान मानिस छ भने त्यो बढी इनर्जेटिक हुन्छ, त्यस्तो व्यक्तिले बढी गर्न सक्ने सम्भावना हुन्छ। एउटा धेरै उमेर भएको व्यक्तिले गर्नु र शारीरिक रूपले पनि उसलाई धेरै सीमा हुन्छन्, अलि उमेरले माथि गइसकेपछि शारीरिक पनि हुन्छन्, त्यति एक्टिभ हुन ऊ नसक्ला। अलि 45-50 वर्षको मान्छे छ भने उसको शारीरिक रूपमा पनि ऊ क्रियाशील रहन सक्छ र विचारमा पनि त्यो अग्रगामी छ भने त्यस्तो व्यक्ति योग्य पनि हुन्छ। तर त्यो छ भन्दैमा सबै व्यक्ति सबै यङ व्यक्ति विचारवान छन्, सधैँ तिनको नेतृत्व सक्षम रहन सक्छ भनेर पनि भन्न सकिँदैन। धेरै युवा व्यक्ति अत्यधिक महत्त्वाकाङ्क्षाले बिग्रिएका पनि छन्, धेरै युवा व्यक्ति अत्यधिक लोभले पनि बिग्रिएका छन्। धेरै कारणहरू छन् धेरै युवा व्यक्तिका पनि। त्यसकारण यसलाई केवल उमेर समूहमा यसलाई बाँध्नुभन्दा विचारसित जोडेर हेर्दा यसलाई उपयुक्त हुन्छ। यदि विचारवान मानिस छ, विचार दिन सक्छ, अग्रगामी विचार राख्छ, समय परिस्थिति बुझ्छ, समय परिस्थिति अनुसार उसले आफ्नो योगदान दिन सक्छ भने त्यस्तो व्यक्ति केही उमेर माथि गयो भन्दैमा त्यो अब त्यो पुरातन नै भयो, त्यो अब त्यो काम लाग्दैन भनेर भन्नु पनि हुँदैन। यति बेला काङ्ग्रेसमा चाहिँ विशेष गरी सहमति जुटाएर चाहिँ अगाडि बढ्ने अथवा नेतृत्वको लागि पनि सहमति गराउने, सकेसम्म निर्वाचनको प्रक्रियामा नजाने खालको एउटा
अवधारणा अहिले लिएको देखिन्छ सकेसम्म सहमतिमै मिलाएर जाने पर तर पनि उम्मेदवारीहरू घोषणा गर्दाखेरि सामाजिक सञ्जालमा राख्दाखेरि पनि एउटा प्यानल सहित अथवा यो पौडेलपछि वा देवापछि एउटा किता कार्ड गरेर अर्थात् गुट उपगुटको रेखा ओडादेखि नै देखिदिएको छ यसले यसलाई कसरी लिने यो गुट उपगुट यो काङ्ग्रेस पार्टीभित्रका यी जुन क्षेत्रहरू छन् अथवा जुन ठाउँहरू छन् पक्षधरहरू छन् त्यसलाई चाहिँ कसरी लिने यो कति स्वाभाविक अब यो सहमतिको मैले दुईवटा देख्छु अब व्यक्ति व्यवस्थापनको मात्रै कुरो हो भने व्यक्ति व्यवस्थापनलाई सहमति गरेर व्यवस्थापन गर्न सकिन्छ अब दुई चार दुई तिनजना उसमा आछन् प्रतिस्पर्धामा आछन् तिनलाई कतै व्यवस्थित गरेर केही गरेर राखौँ भनेर व्यक्ति व्यवस्थापनको मात्रै कुरो हो भने त्यो कुनै ठुलो कुरो होइन त्यसलाई व्यवस्थापन गरेर कुनै व्यक्तिलाई सभापति बनाइहाला कुनै व्यक्तिलाई त राष्ट्रपति होस् भनेर भनिहाला कुनै व्यक्तिलाई त प्रधानमन्त्री होस् भनेर भनिहाला त्यो व्यवस्थापन हुनसक्छ तर काङ्ग्रेसमा यो व्यक्ति व्यवस्थापन मात्रै हो कि अरू पनि हो सहमति यदि हो भने के चिजमा अब एक त यो सहमति गर्नु पर्यो भन्ने कुराको स्पष्ट रूप भएन केमा सहमति गर्ने के विषयमा केमा विमति छ र सहमति गर्ने सहमति गर्न त विमति हुनु पर्यो केही विमति केमा हो नेतृत्वको पदको लागि मात्रै विमति हो कि विचारको लागि विमति हो कि के को लागि विमति हो पहिला त त्यो विमति छुट्याउनु पर्यो त्यस कारण विमति यही यही विषयमा विमति हो भनेर त्यसको टुङ्गो नलाग्दासम्म सहमतिको कुरा गर्नु त्यो केवल अँध्यारोमा तिर हाने जस्तो हुन्छ त्यस कारण मैले यो व्यक्ति व्यवस्थापनलाई त्यति ठुलो कुरो देखेको छैन यद्यपि व्यक्ति पनि महत्त्वपूर्ण कुरा हो किनभने असल पात्र भयो भने त्यसले असल नेतृत्व दिन सक्छ त्यो मैले गौण मानेको होइन तर व्यक्ति मात्रै असल त धेरै हुनसक्छन् तर त्यो असल व्यक्तिले कुन व्यक्तिले फेरि असल पनि यस्तो हुन्छ कुनै के कुरामा असल छ कुनै के कुरामा असल छ त्यो असलको पनि फरक फरक मान्यता हुनसक्छन् त्यस कारण त्यो व्यक्तिले कुन विचार बोक्छ के को लागि अगाडि बढेको छ भन्ने कुरा सबभन्दा मुख्य कुरा त्यो हो यदि त्यसमा टुङ्गोमा पुग्न सकियो भने मात्रै सहमतिको या विमतिको कुरा आउला सहमति हुने या नहुने कुरो पनि आउला त्यसबाट अहिले मलाई लाग्छ त्यो कुरा नै प्रष्ट आइसकेको छैन नेपाली काङ्ग्रेसको राजनीतिमा यो यो विषयमा हाम्रो विमति हो यो यो विषयमा हाम्रो सहमति हो भन्ने कुराको प्रष्ट चित्र आइसकेको छैन हुनसक्छ अब गाउँ अधिवेशन इत्यादि सम्पन्न भइसकेपछि त्यो अगाडि आउला तर अहिले त गाउँ अधिवेशनसम्म त केवल निर्वाचनमय मात्रै छ नेतृत्व छान्ने मात्रै भन्ने कुरा छ त्यसमा केही विषय प्रवेश गरेको मैले देखिनँ कतै पनि देखिनँ कुनै म विभिन्न यहाँ रूपन्देहीमा आएँ कपिलवस्तुमा पनि म आएँ अराखाँची आएँ गुल्मी गएँ विभिन्न ठाउँमा गएको छु अन्यत्र पनि जिल्लाको समाचार सुनिन्छ कतै पनि मैले केही विचार मैले देखेको छैन खालि म जित्ने कि त्यो जित्ने अथवा अब कुनै गुट छ भने पनि त्यही मेरो फलनाको पक्षको मान्छे जित्ने कि फलनाको पक्ष केवल व्यक्तिको पछाडि मात्रै भयो कुनै विचारको पछाडि छैन कुनै विषय पनि छैन काङ्ग्रेस पार्टीले अहिले कार्यकर्ताको लागि यो विषयमा तिमीहरू छलफल गर है यो विषयमा तिमीहरूले आफ्नो धारणा राख है अथवा यसको विषयमा पक्ष विपक्षमा के छौ त्यो भन है भनेर कुनै राखेको मैले अहिलेसम्म देखेको छैन त्यस कारण यो सहमति भन्ने कुरो मलाई यो फाल्तु कुरा जस्तो लाग्छ के को लागि सहमति हो भन्ने कुरा जस्तो लाग्छ तर यसपालिको विधानमा चाहिँ जुन खालले तरिकाले काङ्ग्रेसले एउटा कार्यकर्ताहरूलाई चाहिँ सङ्गठित गर्ने खालको पार्टीले सङ्गठित गर्ने खालको चाहिँ जुन देखिएको छ र वडादेखि क्षेत्रीय प्रतिनिधिलाई सबैभन्दा बढी पावर शक्तिशाली बनाएर पठाइएको छ वडादेखिको संरचना चाहिँ राम्रो बनाइएको छ राम्रो प्रशंसा पनि गरिएको छ तर पात्र चाहिँ फेरि तिनै पुरानै अथवा केन्द्रमा पनि शेरबहादुर देउवा विमल रनिधि सिटौलाहरू हाम्रो रामचन्द्र पौडेलहरू उहाँ नै नेतृत्वको यो अब नयाँ आउनुपर्छ भन्ने फेरि बाहिरतिर हल्ला चासो देखिन्छ यो यसलाई कसरी लिने अब केन्द्रीय नेतृत्वको कुरा गर्दाखेरि अहिले जुन खालको उम्मेदवारीहरू घोषणा गर्ने तयारी छन् महामन्त्रीदेखि लिएर हरेक पदको लागि चाहिँ आफू खुसी उम्मेदवारीहरू पनि आइरहेका छन् यसलाई चाहिँ कसरी लिने र कस्तो खालको व्यक्ति चाहिँ अब ल्याउनुपर्छ होइन अब अहिले अहिले कस्तो हो भने अहिले त समग्र हेर्नुहुन्छ भने मैले कुनै एउटा व्यक्तिलाई भन्दिनँ समग्र केन्द्रीय नेतृत्व नै असफल भएको छ अहिले नेपाली काङ्ग्रेसको
त्यसो भएर माथि छान्दाखेरि पनि व्यक्तिको कुरा गर्दाखेरि असफलहरू मध्ये को छ योग्य भनेर छान्ने हो कुनै यो ठीक छ भनेर छान्ने होइन यी असफलहरू मध्ये सबभन्दा राम्रो कुन छ त भनेर मात्र छान्ने हो यसरी हेर्दाखेरि है तर अब यसैलाई अलिकति फरक ढङ्गले पनि हेर्न सकिन्छ यसलाई कसरी हेर्न सकिन्छ भने यदि काङ्ग्रेस अहिलेको द्वन्द्व के को लागि हो त यो होइन काङ्ग्रेसभित्र विचार द्वन्द्व त छ नि त के गर्ने कसो गर्ने भन्ने कहीँ उकुस मुकुस छ कहीँ के छ कहीँ द्वन्द्व छ इत्यादि छ यो द्वन्द्व के को द्वन्द्व हो त मलाई के लाग्छ भने यो द्वन्द्व चाहिँ नि यथास्थितिवाद र परिवर्तनको बिचको द्वन्द्व हो मान्छेले आम जनताले परिवर्तन खोजेको छ उसले केही खोजेको छैन उसले न शेरबहादुर खोजेको छ न रामचन्द्र खोजेको छ न शेखर कोइराला खोजेको छ न शङ्करको लागि कोही खोजेको छैन उसले परिवर्तन खोजेको छ त्यो परिवर्तन दिन सक्ने कसले हो म परिवर्तन दिन सक्छु भनेर जनताको सामान्य आउन सक्ने त्यो फिगर चाहिँ नि देखिन पर्यो यदि यसरी लिएर गयो भने परिवर्तनको पक्षमा हामी छौँ भनेर काङ्ग्रेसले एउटा नेतृत्व दिन सक्यो भने जनतामा नयाँ आशा पलाउँछ अब होइन हामी यथास्थितिवादमै ठिक छ हाम्रो पुरानो काङ्ग्रेसले 7 सालमा क्रान्ति गरेको 17 सालमा लडेको होइन 46 सालमा आन्दोलन गरेको सफल भएको अनि 63-64 आन्दोलनको पनि नेतृत्व गरेको यही पुरानो इतिहास मात्रै लिएर यही यथास्थितिमा नै रमाउने हो भने जोसुकै व्यक्ति आए पनि केही फरक पर्दैन एउटै हो त्यसकारण मैले यसलाई छुट्याउँदा कसरी छुट्याउँछु भने यदि यथास्थितिवादमा जाने हो भने अहिलेको जुनसुकै व्यक्ति आउँदाखेरि पनि केही फरक पर्दैन त्यो एउटै हो यथास्थितिवादमा जानलाई जसले त्यो शेरबहादुरले नेतृत्व गरे पनि त्यही हो रामचन्द्रजीले नेतृत्व गरे पनि त्यही हो जसले गरे पनि त्यही हो होइन परिवर्तनको पक्षमा हामी छौँ भन्ने भन्यो भने फरक व्यक्तिले होइन शेरबहादुरजी त अहिले काङ्ग्रेसकै सभापति हुनुभयो उहाँले किन ऊ गर्नु होला उहाँले त 5 वर्षसम्म उहाँको देखिसक्यो होइन अब उहाँले भनेर त जनताले पनि विश्वास नगर्ला तर फरक व्यक्तिले मैले यो गर्छु है भनेर आउन सक्नु पर्यो आउन सक्नु पर्यो त्यो विचार दिन पर्यो त्यो दियो भने जनतामा पनि हो है यस्तै छ किनभने अहिले जताततै अब एमालेको पनि देखिसकेको छ विगतको यत्रो 3-3.5 वर्षको कुशासन देखिया छ अब त्यसलाई शासन त्यो शासनै भएन त्यो राज्य सत्ता सञ्चालनै भयो त्यो त कुशासन भयो सबै देखिसकेका छ जनताले कम्युनिस्ट आएर के हुन्छ भनेर भन्ने यत्रो जनतालाई के न थियो होइन कम्युनिस्ट आएपछि त सबै घाँसवास कपास सबै समाधान हुन्छ गरिबले सुख पाउँछन् सबै हुन्छ धनीको सम्पत्ति सबै गरिब कहाँ जान्छ के जान्छ हामी सबै एकाएक रातारात गरिब धनी हुन्छौँ भन्ने के थियो खै त्यो त केही भएन झन् धनी झन् धनी हुने गरिबलाई त केही पनि भएन झन् गरिबका दुःख कष्ट बढे यत्रो कोरोना महामारीमा झन् भ्रष्टाचार गर्ने इत्यादि गर्ने दुनियाँभर कुशासन त्यत्रो कम्युनिस्टको कुशासनबाट हामी गुज्रिसकेका छौँ भनेपछि अब काङ्ग्रेस पनि त्यही कुशासनको जङ्गलमा जाने हो भने त विकल्प के जनतासित त विकल्प भएन अब जनतासित अरू विकल्प नभएपछि के हुन्छ भने राज्यप्रति द्रोह विद्रोह हुन्छ त्यस कारण त्यसलाई रोक्नको लागि पनि जनतालाई आशा जगाउनको लागि पनि काङ्ग्रेसले नयाँ आशा दिनुपर्छ नयाँ विचार दिनुपर्छ नयाँ नेतृत्व दिनुपर्छ त्यस कारण त्यसमा जानुपर्छ भन्ने मेरो धारणा छ अहिलेको यो महाधिवेशनमा चाहिँ तपाईँ आफै पनि केन्द्रीय सदस्य भइसकेको व्यक्ति मन्त्री भइसकेको व्यक्ति अहिले चाहिँ तपाईँको उम्मेदवारी केमा छ र अथवा दाबी चाहिँ तपाईँको केमा छ म केन्द्रीय सदस्यको दाबी छ मेरो त्योभन्दा माथि केही छैन यदि महाधिवेशनमा जितेँ भने है जिल्लाका साथीहरूले मलाई महाधिवेशनको प्रतिनिधि बनाएर पठाए भने मेरो दाबी स्वभाव छ केन्द्रीय सदस्यमा हो यति बेला जुन काङ्ग्रेस भित्र चाहिँ यो जिल्लागत अथवा मूल पार्टीभित्रको नेतृत्वको लागि चाहिँ अलिक बढी हानथाप भएको देखिएको छ जस्तो कि ओडामा ओडा सभापतिदेखि लिएर अन्य पदाधिकारीको लागि नगरमा पनि अन्य पदाधिकारीका लागि तर त्यसबाहेकका भातृ सङ्गठनहरूको अन्य क्षेत्रहरूको पनि महाधिवेशन हुन बाँकी नै छ तर त्यतातिर व्यवस्थापन पनि हुन्छ भनेर चाहिँ बुझाउन नसकेका हो कि केन्द्रीय नेतृत्वले अथवा तपाईँहरू जस्तो नेताहरूले चाहिँ कार्यकर्तालाई अन्य ठाउँहरू पनि छन् है तपाईँहरू लड्ने ठाउँ एकै ठाउँ हानथाप नगर्नुहोस् भन्न उहाँहरूलाई नबुझाउन नसकेका हो कि हो यो खासमा होइन हाम्रो के भयो भने हाम्रो जति पनि छ सबै यस्तो यस्तो भयो हाम्रो काङ्ग्रेसको सङ्गठन नै हाम्रो काङ्ग्रेसका व्यक्तिहरू नै सबै सुविधाभोगी जस्ता भयौँ हामी मैले ओडामा हेरेँ विभिन्न ओडामा हेरेँ ओडाको सभापति इभन सभापति पनि
मान्छे केवल ओडाबाट क्षेत्रीय प्रतिनिधि हुन सबै लालच छन् त्यसमा एकदम संघर्ष छ तर ओडा सभापति ओडा कार्य समितिमा बस्नको लागि कोही पनि तयार छैन जो जो अलि यो त राम्रो छ यसले त गर्न सक्ला भन्ने खालको मान्छे त्यो ओडा कार्य समितिमा बस्न रुचाउँदैन ऊ क्षेत्रीय प्रतिनिधि हुन रुचाउँछ अब क्षेत्रीय प्रतिनिधि भइसकेपछि के हो त्यसपछि अब माथि गएर अब प्रदेश प्रतिनिधि प्रदेश अधिवेशन प्रतिनिधि अथवा केन्द्रीय महाधिवेशन प्रतिनिधि त्यसमा चुनाव लड्ने अनि त्यो जित्यो भने गएर माथि माथि चुनाव लड्ने अथवा म यस्तो भएँ भनेर भन्ने त्यसको जिम्मेवारी खास बढी जिम्मेवारी त छ निर्वाह गर्ने हो नि तर पनि त्यस्तो ओडाको कार्य समितिमा क्षेत्रको कार्य समितिमा जिल्लाको कार्य समितिमा बस्दा जस्तो जिम्मेवारी बढी केही हुँदैन अनि त्यो त्यसैमा बस्ने त्यो चाहिँ नि मैले देखेँ त्यस कारण यो के हो भने काङ्ग्रेस अलिकति ग्रास रुटमा बसेर काम गर्नको लागि अलि अनिच्छुक त्यसैबाट मैले सुविधाभोगी भन्ने शब्द हो होइन सुविधाभोगी भएको हो कि काम गर्न सुविधाभोगी व्यक्तिले त सुविधा मात्रै भएको नि केही पद मात्रै लिने काम नगर्ने हुन्छ नि त्यो काम गर्ने जाँगर नभएको हो कि भन्ने जस्तो लाग्न लाग्यो मलाई त्यस्तो देखेँ अझ सबै प्रायः सबै ओडाहरूमा त्यही परिस्थिति छ ओडामा बस्नको लागि यो काङ्ग्रेसको महाधिवेशन लगत्तै फेरि अब चुनाव आउँदैछ स्थानीय तहको चुनाव झनै केही महिनामै अब हुन्छ नै त्यसपछि प्रदेशको र केन्द्रको चुनाव पनि छ यी चुनावलाई लक्षित गरेर पनि अब हाम्रो महाधिवेशनका कार्यक्रमहरू भइरहेछन् कि कसरी चलिरहेछ कस्तो देख्नुहुन्छ तपाईँले चाहिँ होइन यो अब त्यो चुनावसित पनि सम्बन्धित छ हाम्रो निर्वाचन हुँदाखेरि जस्तो जिल्ला कार्य समिति अथवा गाउँको पालिका कार्य समिति इत्यादि गठन हुँदाखेरि मान्छेले म वडा अध्यक्ष हुने हो कि वडा अध्यक्ष को भन्ने हो गाउँको पालिकाको अध्यक्ष अथवा नगरपालिकाको मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष को हुने हो भन्नेलाई लक्षित गरेर त्यो समितिमा गएँ नि मैले मेरा मान्छे जिताएँ म जितेँ अथवा मेरा मान्छे जिताएँ भने म त्यसमा स्थापित हुन सक्छु कि भन्ने त्यसरी चाहिँ लक्षित छ त्यो छैन भन्ने कुरो छैन छ तर यो स्वाभाविक पनि हो किनभने मान्छेले सबैले पाएसम्म एउटा पदको अवसर लिएर त्यसबाट काम गर्ने हो अब कसले के उद्देश्य राखेको छ त्यो बेग्लै कुरो हो तर राजनीतिमा आउने मानिसको उद्देश्य चाहिँ नि कुनै एउटा अवसर लिएर त्यो अवसरको माध्यमबाट सेवा गर्ने आफ्नो क्षमता प्रदर्शन गर्ने हो त्यसलाई मैले अन्यथा मान्दिनँ यद्यपि कतिपय मान्छेले राजनीतिलाई व्यापार पनि बनाएछन् राजनीति व्यवसायको रूपमा राजनीति पदमा पुग्ने अनि आफूले आर्थिक रूपमा सम्पन्न हुने इत्यादि त्यस रूपमा पनि गर्छन् कतिपय मान्छेले तर त्यो होइन मेरो आफ्नो बुझाइमा राजनीति सेवा गर्नको लागि त्यो पदमा जाने हो त्यो अवसरको रूपमा त्यसलाई मैले अन्यथा मान्दिनँ त्यो त्यसलाई लक्षित गरेर त्यो गाउँको कार्य समिति जिल्ला कार्य समिति इत्यादिमा त्यसको रिफ्लेक्सन छैन म भन्दिनँ त्यसमा छ त्यसको प्रभाव परेको छ र पर्छ पनि अब म बिस्तारै काङ्ग्रेसभित्रको विवाद त छँदैछ अब यस पनि समाधान बिस्तारै हुँदै जाला र अधिवेशन पनि सम्पन्न चरणबद्ध रूपमा चाहिँ सम्पन्न हुँदै पनि गइरहेछ तर अब लामो समय सर नेपाली काङ्ग्रेस चाहिँ प्रमुख प्रतिपक्ष दलको रूपमा हैसियतको रूपमा चाहिँ बस्यो र संयोगवश नै भनौँ काङ्ग्रेस चाहिँ अहिले फेरि आफै सत्तामा पुगेको छ र गठबन्धनको नेतृत्व गरिरहेको छ गठबन्धनको नेतृत्वमा चाहिँ सरकार टिकाइरहेको छ तर यत्रो दुई दुई महिनासम्म चाहिँ काङ्ग्रेसले एउटा मन्त्रीमण्डल विस्तारका लागि अथवा शेरबहादुर देउवाली प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गर्न नसकिरहँदा पार्टीहरूलाई अथवा गठबन्धनभित्रकै पार्टीहरूबाट चाहिँ एउटा मन्त्रीका लिस्टहरू तयार गर्न नसक्दा फेरि ठुलो आलोचना खेप्न परेको छ नि अहिले यसलाई कसरी लिनुहुन्छ यो मलाई अब एउटा कुरा सुरुमै भनौँ मानिसहरूले यो ध्यान दिएका छैनन् वास्तवमा यो सरकार नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार होइन यो धारा 76-5 अनुसार संसदको एकजना प्रतिनिधि सभा सदस्य शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकार हो 76-5 कुनै पार्टीको सरकार भन्दैन संसदको कुनै व्यक्तिले बहुमत प्राप्त गर्न सक्यो र त्यो आधार प्रस्तुत गर्यो भने त्यही आधारमा गर्ने हो र त्यही आधारमा सर्वोच्च अदालतले पनि परमादेश दिएको हो त्यस कारण यो नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार नभएर यो शेरबहादुर देउबाको प्रतिनिधि सभाका सदस्य शेरबहादुर देउबाको नेतृत्वमा बनेको सरकार हो यद्यपि यसमा नेपाली काङ्ग्रेस
जनता समाजवादी पार्टी नेकपा माओवादी र अब यो अहिलेको एकीकृत समाजवादीका संसद सदस्यहरूले समर्थन गरेर बहुमत प्राप्त छ यो सरकार त्यसैले तिनका सदस्यहरूले गरे र सबैले यो गर्दाखेरि सबैले गर्दा पनि व्यक्तिको हिसाबले समर्थन गरेका छन् र नेतृत्व गर्ने पनि व्यक्तिको हिसाबले गरेका छन् त्यसकारण यो म संवैधानिक रूपमा यो चाहिँ नि सर्वारू देवा नेतृत्वको सरकार हो नेपाली कांग्रेस नेतृत्वको सरकार होइन तर अब यति भन्दा भन्दै पनि यो फेरि एउटा तितो सत्य पनि हो कि सर्वारू देवा नेपाली कांग्रेसको सभापति हो नेपाली कांग्रेसको संसदीय दलको नेता पनि हो त्यसकारण उहाँ नेपाली कांग्रेसको सभापति र नेपाली कांग्रेसको संसदीय दलको नेता भइसकेपछि उहाँ जाँदाखेरि त्यसको त्यो उहाँले नेतृत्व गरेको सरकारको दोष नेपाली काङ्ग्रेसले बोक्दैन बोक्न सक्दैन भन्ने कुरा पनि यो मिल्न सक्दैन सभापति संसदीय दलको नेता सभापति भइसकेपछि त्यो नेपाली काङ्ग्रेसले त्यसको जस अब जस सबै लिनुपर्छ अब यो यसमा अब अलिकति मेरो भिन्न मत के छ भने मेरो यो सरकारको नेतृत्व नेपाली काङ्ग्रेसको संसद सदस्यले अथवा शेरबहादुर देउवाले गर्नु हुँदैन थियो भन्ने मेरो आफ्नो त्यति बेलै थियो मैले यो सरकार गठन हुनुभन्दा पहिल्यै पनि भनेको थिएँ विभिन्न म सार्वजनिक मञ्चहरूमा पनि भनेको थिएँ म यस्तै टेलिभिजन कार्यक्रमहरूमा पनि भनेको थिएँ मेरा अन्तर्वार्ता पनि भनेको थिएँ मैले आर्टिकलहरू लेख्दाखेरि पनि मैले लेखेको थिएँ भनेको थिएँ यो अहिलेको समय नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने होइन यो अरू कुनै पार्टीले नेपाली काङ्ग्रेसलाई अहिले सरकारमा जाने म्यान्डेट छँदै छैन यो प्रतिपक्षमै बस्ने हो यदि बाध्यात्मक अवस्था आइपर्छ भने ओलीलाई हटाउनको लागि मात्रै नेपाली काङ्ग्रेसले सरकार बनाउनलाई सहयोग गर्ने हो अरू कसैलाई अब त्यो सरकारको नेतृत्व मेरो त पहिलो प्राथमिकता जनता समाजवादी पार्टी उपेन्द्र यादव या महन्त ठाकुरमध्ये कोही हुन सक्छन् भने तिनलाई दिँदाखेरि राम्रो हुन्छ किनभने मधेसी मूलबाट कुनै प्रधानमन्त्री भएको छैन अहिलेसम्म नेपालको इतिहासमा त्यो पनि एउटा इतिहास पनि ब्रेक हुन्छ त्यसमा पनि हुन्छ अब मधेसीहरू हामी पछाडि परेका के भन्ने त्यो एउटा सेन्टिमेन्ट पनि हराउँछ र नेपाली काङ्ग्रेसलाई पनि आफूले सत्तामा लोभ गरेको छैन है भन्ने पनि एउटा त्यो मेसेज पनि जान्छ तिनलाई दिनुपर्छ अब पछिल्लो खण्डमा जब यो क्षेत्र पाँचमा गयो क्षेत्र पाँचमा गइसकेपछि मेरो धारणा के थियो भने यो एमालेको माधव नेपाललाई यो सरकारको नेतृत्व दिनुपर्छ भन्ने मेरो धारणा थियो त्यो भएको भए अहिले यावती जति पनि दोष आइलाए यो दोष चाहिने नेपाली काङ्ग्रेसमाथि आइलाग्ने थिएन अब जस्तो यही सरकार टिकाउनकै लागि नेकपा एमाले फुटाउने अध्यादेश लिएर आउनु पर्यो त्यसको दोष त त्यही अध्यादेश ओलीले ल्यायो भनेर नेपाली काङ्ग्रेस लगायतका दलले विरोध गरे अहिले फेरि त्यही आफ्नै सरकार टिकाउनको लागि शेरबहादुर देउवाले त्यो त्यही आफूले विरोध गरेको अध्यादेश लिएर आउनु पर्यो त्यसकारण यो गलत काम त गलत उसमा फसेपछि त गलत काम त गरिन्छ नै त्यसकारण सरकार बनाएपछि सरकार टिकाउनु पनि पर्यो स्वाभाविकै हो त्यसकारण त्यो अध्यादेश ल्याउनु पर्ने हो यदि माधव नेपाललाई बनाएको भए यसको जरुरतै पर्ने थिएन यो अध्यादेश ल्याउनु पर्ने आवश्यक पनि थिएन स्वयं एमाले नै त्यसैमा हुन्थ्यो अरू सबैले गर्थे एमालेको पनि एउटा ठुलो समूह आउँथ्यो माधव नेपालले 40% पनि पुर्याउन सक्थ्यो होला त्यति बेला त्यस कारण यो अवस्था आउँथेन त्यस कारण मेरो पहिलो त्यो हो दोस्रो अब शेरबहादुर देउवाले नेतृत्व गर्नु हो उहाँले अब उहाँलाई प्रधानमन्त्री हुन मन लाग्यो उहाँले प्रधानमन्त्री हुनुभयो उहाँले प्रधानमन्त्री हुन मन लागेर भएपछि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले पनि अब त्यही निर्णय गर्यो संसदीय दलले पनि त्यही निर्णय गर्यो उहाँ हुनुभयो भएपछि अब सरकार बनाउने बेलामा त्यही पऱ्यो त्यो अध्यादेश ल्याएर फुटाएर आफूले बहुमत त ल्याउनु भयो तर बहुमत ल्याइसकेपछि त्यो अध्यादेश कायम रहिरही फेरि सरकार गठन गर्दाखेरि फेरि समाजवादी पार्टी फेरि त्यही एमालेको एकीकृत समाजवादी पार्टी फुट्ने डर भयो फेरि किनभने 20% फुट्ने भन्ने त्यही अध्यादेशले बनेको छ त्यस कारण उहाँहरूले मान्नु भएन उहाँहरू हामीले मन्त्रीमण्डलमा सदस्यको नाम दिन बित्तिकै सबैलाई मन्त्री बनाउन हामी सक्दिनौँ सबैलाई नसकेपछि नभएकै त फुटचन्द्र फेरि ओलीसित जान्छन् त्यस कारण यो त हुँदैन भनेर उहाँहरूले भन्नु यो नेपाली काङ्ग्रेसको कारणले भन्दा पनि जनता समाजवादी पार्टी एमालेको कारणले एमालेको समाजवादी एकीकृत समाजवादी पार्टीको कारणले यो मन्त्रीमण्डल विस्तार हुन सकेका थिएन अब अध्यादेश खारेज भइसकेपछि विस्तार होला यो 2-3 महिना इत्यादि लाग्यो वास्तवमा त्यो काङ्ग्रेस आफ्नो कारणले भन्दा पनि अब कारण त आफ्नो प्रधानमन्त्री जोगाउन आफ्नो पनि भयो तर मन्त्रीमण्डल विस्तार गर्न नपर्नु नसक्नुको कारण छ नि
त्यो कारण हो त्यसकारण त्यस्तै असर प्रदेशहरुमा पनि देखिएको लुम्बिनी प्रदेशमा पनि कांग्रेस र माओवादीकै नेतृत्वमा चाहिँ सरकार सहमतिमा सरकार बनेको छ र यही प्रदेशले पनि अथवा लुम्बिनी प्रदेशले पनि दुई महिना झन्डै पुग्न लागिसक्यो दुई महिना पुग्न लागिसक्दा पनि मन्त्री परिषद विस्तार गर्न सकेको छैन यो यो समस्या त फेरि केन्द्रदेखि प्रदेश ततै नै देखियो यस्तो समाधान यस्ता कामहरू चाहिँ किन गर्न सक्दैन अहिले त पुरानो सरकारले ल्याएको बजेटलाई रोकेर नयाँ बजेट ल्याउने योजना पनि गरेको छ नयाँ कार्यक्रम दिने सङ्कल्प गरेका छन् यसले त मन्त्री परिषदै विस्तार नहुन हुन नसक्दाखेरि त सरकारका कामहरू नै प्रभावित बनेका छन् प्रभावकारी बन्न सकेको छैन यसलाई चाहिँ कसरी हेर्ने होइन मन्त्री परिषद विस्तार हुन नसकेपछि काम हुँदैन नि त स्वाभाविकै हो मन्त्री परिषद अब प्रदेशहरूमा पनि त्यही हो रोग त उही काठमाडौँकै रोग हो केन्द्रमा जे रोग लागेको छ त्यही रोग यहाँ पनि लाग्ने हो त्यसकारण त्यो अब अहिले अब अझ सुन्छु बागमती प्रदेशमा दुई महिना अढाई महिना भए पनि काङ्ग्रेसलाई नेतृत्व दिनु पऱ्यो भनेर हाम्रो सभापतिजीले भन्नुभयो भनेर भन्ने सुन्छु अब यस्तो यो त्यही भएर तपाईँले भन्नु यो अधिवेशनको मुखमा अधिवेशनलाई प्रभाव पार्ने नियतले यस्ता कुरा आउनु यो चाहिँ राम्रो होइन सबैले यदि हामी प्रजातन्त्रवादी हौँ भनेर भन्छौँ भने व्यवहारले संस्कारले पनि प्रजातान्त्रिक हुनुपर्छ त्यो सिकाउनुपर्छ देखाउनुपर्छ अझ नेपाली काङ्ग्रेसको सभापतिले त झन् बढी देखाउनुपर्छ त्यो देखाउन नसक्नु त्यो नहुनु एकदम दुर्भाग्यको कुरा छ यो देशको लागि दुर्भाग्य छ हामीले नेपाली काङ्ग्रेस यत्रो लामो समय प्रजातन्त्रको लागि लड्यो सङ्घर्ष गर्यो ठुलो बलिदान पनि दियो यसका कैयौँ नेताहरू सहीद भए कार्यकर्ता सहीद भए कति कार्यकर्ता अङ्गभङ्ग भएर बसेका छन् एकदम कति कार्यकर्ता सबै अब आर्थिक रूपले विपन्न भएर परिवार पाल्न नसकेर बसेका छन् त्यस्तो अवस्था बसेको छ यी सबै प्रजातन्त्रको लागि लड्दाखेरि त्यो सब गऱ्यो त्यही पार्टी अब अरू सबै त अरू त भएन भएन प्रजातान्त्रिक मर्यादा प्रजातान्त्रिक नर्म्स पनि बिर्सिएर फेरि केवल आफ्नो क्षणिक सत्ता स्वार्थको लागि लाग्नु यो असाध्यै दुःखद कुरो हो यो यसलाई राम्रो भन्न मिल्दैन यद्यपि अब आगामी दिनमा यसलाई सुधार गरेर करेक्सन गरेर अवश्य पनि सरकार अगाडि बढ्ला हाम्रो नेतृत्वले सुझुजपूर्ण निर्णय लिएला र कार्यकर्ताहरूले पनि सुझुजपूर्ण नेतृत्व स्थापित गर्लान् भन्ने अब त्यही आशा गरौँ अहिले विशेष गरी अघिल्लोचोटिको निर्वाचनमा काङ्ग्रेस भिडले चाहिँ काङ्ग्रेसले नै हरायो अथवा अन्तर्घातहरू चाहिँ धेरै भए यसले गर्दाखेरि हामी हार्न बाध्य भयौँ भन्ने खालका कुराहरू सुनिएका थिए यसपटकको महाधिवेशन अथवा काङ्ग्रेसभित्रको महाधिवेशनले चाहिँ त्यसलाई अन्त्य गर्दै गऱ्यो या झन् बढायो अन्त्यमा म यो प्रश्न राख्थेँ सक्न चाहन्छु एउटा भल्गर शब्द भन्नु है मैले तपाईँलाई यो हार्ने गोरुको छेरुवा दाउ भन्छन् नि जब हार्छ नि अनि जवाहरलाल नेहरूले चिनसित लड्दा हामी सेना बहादुरीपूर्वक पछि हटरिए भनेर भन्थ्यो अरे कि भनेका हुन् कि नभनेका हुन् त्यसै अब उनलाई मजाक उडाएका हुन् यो मलाई अन्तर्घात गर्यो मलाई यसो गर्यो भन्ने यो केवल यो भन्ने मात्रै कुरो हो थोरै धेरै अन्तर्घात त भयो होला मान्छेले कोही कसैलाई रिस नउठ्यो होला के भएको होला तर त्यत्रो ठुलो विद्रोह त केही बासेन हो कहीँ विद्रोही उम्मेदवार खडा भयो इत्यादि भयो भने त्यसले धेरै ठुलो क्षति पुर्याउला इत्यादि गर्ला त्यो बेग्लै हो त्यस्तो भयो भने कारवाही पनि हुन्छ एकाध ठाउँमा त्यसको प्रभाव पर्ला तर समग्र देशैभरि यो अन्तर्घातले हारेँ भन्ने यो त्यही यो हरुवागुरुको चाल हो यो केही पनि होइन मूल रूपमा हामीले हाम्रो सङ्गठनलाई चुस्त दुरुस्त बनाउन सकेनौँ हामीले जनतामा आशा दिन सकेनौँ जनतालाई काङ्ग्रेसले केही गर्छ है भन्ने गराउन सकेनौँ त्यसको परिणाम विगतको निर्वाचन हो र हामीले लिएका केही नीतिहरू पनि गलत भए त्यति बेला स्थानीय निर्वाचन तथा हामीले लिएका जुन नीतिहरू थिए ती नीतिहरू पनि गलत भए हामी कहिले कोसित बस्ने एकैचोटि दक्षिणपन्थीसित पनि सम्झौता गरेका छौँ उग्र वामपन्थीसित पनि सम्झौता गरेका छौँ सबैसित सम्झौता गरेका छौँ अब यो नीतिविहीन भएर हिँड्यौँ हामी त त्यही अब राप्रपाकसँग पनि हामीले सम्झौतै गऱ्यौँ माओवादीसित पनि हामीले सम्झौतै गऱ्यौँ एकैपटक बाबुरामलाई पनि उहाँ जिताउन लाग्यौँ उहाँ प्रचण्डलाई पनि जिताउनै लाग्यौँ प्रचण्डकी छोरीलाई पनि जिताउनै लाग्यौँ उता अब यो के अरे हाम्रो राप्रपाको उसलाई पनि जिताउनै लाग्यौँ त्यस कारण जताततै यो कुनै नीतिविहीन त हामी कोसित मिलेका छौँ त
कुन समूहसित मिलायो यस्तो पनि हुन्छ यो व्यक्ति उही पञ्चायती लडाईँ जस्तो लड्यो काङ्ग्रेस त्यति बेला 74 को निर्वाचनमा त्यस कारण त्यस्तो निर्वाचनले चुनाव जितिँदैन त्यस कारण त्यो रणनीतिविहीन निर्वाचन थियो विचारविहीन निर्वाचन थियो त्यस कारण काङ्ग्रेस पराजित भयो काङ्ग्रेसले आफ्नो सिद्धान्तमा आफ्नो नीतिमा आफ्नो विचारमा अट्ठेर रणनीति बनाएको भए परिणाम फरक आउँथ्यो परिणाम फरक आउँथ्यो त्यो गर्न सकेन त्यो नसकेपछि अहिले अन्तर्घातले हारियो उता गरेन उता गरेन यता गरेन त्यो हो नत्र यो अन्तर्घात त सानोतिनो भइरहन्छ सबै ठाउँमा म उम्मेदवार पाएँ भने मेरो प्रतिद्वन्दीलाई मलाई रिस उठ्यो हुन्छ उसलाई मैले पाइनँ है यसले पाओ भन्ने हुन्छ अथवा गाउँमा म उम्मेदवार पाउँदाखेरि कतिपय मान्छे काङ्ग्रेसभित्रकै मान्छे पनि मलाई रिस उठ्या होलान् तिनले एकदम दिलै खोलेर सहयोग गर्छन् भन्ने छैन नगर्न पनि सक्छन् तर त्यसको त त्यो छ भने त्यसको म्यानेज त मैले गर्ने अनि कि ती व्यक्तिहरूलाई चित्त बुझाउन सक्नु पऱ्यो मैले के होइन भने अरू केही गरेर मैले चुनावमा आफ्नो पक्ष पार्नु पऱ्यो नभए म उठ्यो थिएँ अब मसित रिस उठ्यो मान्छेले मलाई सहयोग गर्दैन त्यसै भएर हारेँ भन्ने त यो के चुनाव आफू उठ्ने जिताइदिनु पर्ने अरूले चुनाव आफू उठेपछि त आफै जित्नु पऱ्यो नि त जित्ने मान्छेले त अब पार्टीले सहयोग गर्छ पार्टीको बल छ तर जित्ने रणनीति त बनाउनु पऱ्यो नि त व्यक्तिले तर आफू उठ्ने मलाई अब सहयोग गर्न मलाई जितेन भन्ने अरूलाई दोष लाउने यो त यो गरिखाने व्यक्तिको होइन यो प्यारासाइट भन्छन् नि परजीवी त्यस्तै परजीवीहरूको कुरा हो यो खास गरिखाने व्यक्ति एक्टिभ मान्छेहरूको यो कुरा होइन अन्त्यमा केही भन्न चाहनुहुन्छ अब होइन मलाई ठिकै छ तपाईँले तपाईँहरूको टेलिभिजनमा आमन्त्रण गर्नुभयो दुई चार कुरा भन्ने मौका दिनुभयो त्यसको लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन्छु आगामी अधिवेशनमा काङ्ग्रेस कार्यकर्ताहरूले एकदम राम्रो विश्लेषण गरेर मूल्याङ्कन गरेर आफ्नो निर्णय दिनुहोस् नेतृत्व छान्नुहोस् म यति मात्रै भन्न चाहन्छु अरू धेरै केही भन्नु छैन मलाई समयको लागि धेरै धन्यवाद दर्शकबिन हामीसँग हुनुहुन्थ्यो रेवती प्रसाद भूषाल पूर्व मन्त्री तथा पूर्व केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसका हुनुहुन्छ उहाँसँग हामीले विशेष गरी काङ्ग्रेसको महाधिवेशनसँग सम्बन्धित र पछिल्लो समयका राजनीतिक घटनाक्रमको बारेमा थोरै चर्चा गऱ्यौँ यो सँगै आजको कार्यक्रम यति नै अर्को नयाँ एपिसोडमा पुनः भेट हुनेछ हेर्दै गर्नुहोस् राज्य टेलिभिजन